नमस्कार। आजको कक्षामा म कक्षा 6 को नेपाली किताबको पाठ 3 मा रहेको नेपाली संस्कृति शीर्षकको पाठ लिएर उपस्थित भएको छु। त्योभन्दा पहिला हामीलाई पूर्व पठन भनेर केही नेपालभित्र रहेका सांस्कृतिक पर्वहरू र सांस्कृतिक नाचहरूको यहाँ चित्र देखाइएको छ। जस्तै तपाईले सुरुमा हेर्न सक्नुहुन्छ साकेला नाच भनेर। यो साकेला नाच विशेष गरी पूर्वी किराँतहरूले मनाउने चाडपर्वमा प्रयोग हुने उनीहरूको मौलिक नाच रहेको छ भने यसमा तपाईले विभिन्न वेशभूषा र विभिन्न लोकबाजाहरू पनि देख्न सक्नुहुन्छ। यो पनि एक किसिमको के त नेपाली संस्कृतिको परिचय दिने नाच हो भने त्यसैगरी अर्को चित्रमा तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कुमारी नाच पनि नेपालको विशेष गरी उपत्यकामा केन्द्रित इन्द्रजात्रामा देखाइने नाच रहेको छ भने यसका अन्य सन्दर्भहरूमा पनि सांस्कृतिक नाचहरू देखाइन्छ। कुमारी भन्ने बित्तिकै हामीले काठमाडौँ उपत्यकामा को कुमारी घर रहेको छ बसन्तपुरमा र त्यहाँ कुमारी घरमा बालिकालाई कुमारीको रूपमा राखिएको हुन्छ र कुमारीलाई हामीले जीवित देवीका रूपमा पनि पुज्ने गरिन्छ र यो परम्परादेखि चल्दै आएको विशेष गरी नेवारी संस्कृतिभित्रको एउटा नाच छ र यसमा विभिन्न किसिमका कुमारीका जस्तै भेष बनाएर अरू मानिसहरूले पनि नृत्य प्रस्तुत गर्ने गरिन्छ, जहाँ चाहिँ एउटा कुमारी गीत भजनमा यो नृत्य गरिन्छ भने अर्को रहेको छ यहाँ लट्ठी नाच। लट्ठी नाच नेपालको तराई क्षेत्रमा आधारित नाच हो र नेपालको तराई क्षेत्रमा विशेष गरी थारू समुदाय र अन्य समुदायहरूले यो सङ्गीतको तालमा लट्ठी जुधाएर नाचिने नाच हो। त्यसैगरी अर्को तामाङ सेलो भनेको तामाङ नेपालको मध्यखण्डमा बसोबास गर्ने तामाङहरूको एउटा मौलिक नाच हो र जसको उनीहरूको लोकगीत र लोकनाच लोक संस्कृतिभित्रको एउटा महत्त्वपूर्ण पाटो हो तामाङ सेलो। त्यसैगरी मारुनी नाच पनि यस्तै किसिमको अर्को एउटा नेपाली सांस्कृतिक अथवा नेपाली सङ्गीतलाई प्रस्तुत गर्ने मारुनी नाच हो र यसमा गीत गाउँदै विभिन्न वेशभूषामा नाचिन्छ र यसको शाब्दिक अर्थमा पुरुषहरूले महिलाको भेषमा नाचिने भनिए तापनि आजकलको समयमा यो विभिन्न किसिमका पुरुष महिला सबै मिलेर नाच्ने मौलिक नेपाली नाच हो। त्यसैगरी अर्को घाटु नाच पनि नेपालकै गुरुङ समुदायहरूमा प्रचलित एउटा मुख्य नाचमा लिइन्छ र यो उनीहरूको आफ्नो लोसार लगायतका पर्वहरूमा विशेष गरी आफ्नो मौलिक वेशभूषामा यो नृत्य प्रस्तुत गरिन्छ सङ्गीतका साथ। यसरी यी माथिका तस्बिरहरूबाट हामीले के बुझ्छौँ त नेपाल सांस्कृतिक विविधताको धनी देश हो र सांस्कृतिक विविधता बीचको एकता नेपाली संस्कृतिको एउटा मौलिक पर्व। अब हामी यो मूल पाठतिर प्रवेश गर्छौँ। अवश्य पनि तपाईहरुले नेपाली संस्कृतिको यो पाठ पढेर तपाईहरुको आफ्नो पठन कार्यमा सहजता हुन्छ भन्ने मैले आश गरेको छु र यहाँहरूले यस्तै नेपाली विषयका पाठहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र प्रस्तुत छ मूल पाठ। मूल पाठमा के रहेको छ त मूल पाठभित्र नेपाली संस्कृति यसको शीर्षक रहेको छ। यो हाम्रो कक्षा 6 को पाठ 3 हो। पेज नम्बर 21 मा मूल पाठ सुरु हुन्छ भने 20 मा हामीले पूर्व पठनका सन्दर्भहरू पढ्यौं र सरसर्ती म यो पाठ वाचन गर्छु र तपाईहरुले सँगसँगै आफ्नो पुस्तक हेर्नुभयो भने बुझ्न सजिलो हुन्छ र यहाँ विभिन्न रातो चिन्ह दिएका अक्षरका शब्द अर्थहरू यही पाठको तल रहेको छ, त्यहाँबाट पनि थप बुझ्नुहुन्छ। म सुरु गरेँ आजको मूल पाठको सस्वर वाचन पाठ 3। यहाँ देखिएका चित्रहरू जुन पाठ सुरु गर्नुभन्दा अगाडि यहाँ पाठको सुरुमा देखेका चित्रहरूले पनि के त नेपालका धार्मिक सांस्कृतिक चाडपर्वका हिसाबमा फरक विविधता छ भनेर रहेको छ। यो मस्जिदको चित्र हो अनि यहाँ चाहिँ सबै मिलेर सांस्कृतिक नाच नाचिरहेको यो जस्तै यसरी हात समातेर नाचिने विभिन्न किसिमका नाचहरू हुन्छन्। यो चाहिँ बुद्ध धर्म मान्यहरू भिक्षु तथा लामाहरूले ध्यान गरिरहेको चित्र छ। यहाँ शिवलिङ्गको पूजा गरिरहेको, यहाँ पिङ खेलिरहेको, यहाँ छठ पर्व मनाइरहेको, तलाउमा अथवा जलाशयमा डुबेर भने यहाँ चाहिँ विभिन्न रथ तानिरहेको चित्रहरू छ। यसबाट पनि नेपालभित्र विविध किसिमका सांस्कृतिक पर्व र धर्महरू रहेका छन् भन्ने बुझ्न सकिन्छ। भने अब हामी सुरु गरौँ आजको
मूल पाठ। समाजमा बस्ने मानिसको आफ्नै किसिमको सामाजिक जीवन हुन्छ। परम्परागत रूपमा विकसित हुँदै आएको उनीहरूको आचार विचार चाल चलन पनि आफ्नै किसिमको हुन्छ। उनीहरूको कला साहित्य भाषा धर्म दर्शन मूल्य मान्यता आदि पनि भिन्न र विशेष किसिमको हुन्छ। यी सबै कुराको समष्टिलाई संस्कृति भनिन्छ। के रहेछ त, मानिसहरूको आफ्नै किसिमको मौलिक तथा फरक फरक किसिमको चाल चलन आचार विचार यो सबैको समष्टि एउटा सिङ्गो रूप चाहिँ के त संस्कृति रहेछ। यसैको अर्थ अनुसार नेपाली संस्कृतिलाई अर्थ्याउने हो भने नेपालीहरूले परम्परादेखि नै अवलम्बन गर्दै आएको जीवन पद्धति तथा मूल्य मान्यतालाई नेपाली संस्कृति भन्नुपर्छ। नेपाली संस्कृति भूगोल र जाति तथा धर्म सम्प्रदायको भिन्नताका आधारमा विविधतामय बन्न पुगेको छ। यो नेपालको भौगोलिक सीमाभन्दा पनि परसम्म फैलिएको छ। यस्तो विस्तार र विविधताका माझमा पनि एकत्व रहनु नेपाली संस्कृतिको विशेषता बनेको छ। के रहेछ त, संस्कृति भन्नाले परम्परादेखि चल्दै आएको जीवन पद्धति जिउनी कला त्यहाँ गर्ने चालचलन उनीहरूले बोल्ने भाषा धर्म संस्कृति मूल्य मान्यताको एउटा समष्टि रूप नै के हो त संस्कृति हो भने। अब नेपाली संस्कृति भन्नु पनि के हो त, नेपालले परम्परादेखि नै अवलम्बन गर्दै आएको जीवन पद्धति भनेको जिउने तरिका अथवा त्यो जिउने तरिकाभित्र उनीहरूले मनाउने धर्म पर्छ, उनीहरू बस्ने भूगोल पर्छ, कहाँ बसेका छन् भन्ने कुरा, उनीहरूले भित्र मनाउने विभिन्न किसिमका संस्कृतिहरू पर्छ र उनीहरूले बनाउने विभिन्न चाडपर्वहरू पर्छन्, उनीहरूले लाउने खाने चाल चलन शैली उनीहरूले बनाएका घरहरूको तरिका यी सबै चाहिँ के हो त नेपाली संस्कृतिभित्र पर्छ। यसबाट के त नेपाली संस्कृति चाहिँ विविधतामा एकत्व अथवा विविधताका माझ पनि एकत्व रहनु नेपाली संस्कृतिको विशेषता हो भन्ने कुरा पहिलो अनुच्छेदबाट हामीले बुझ्न सक्छौँ। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण भूपरिवेष्टित देश हो। यहाँ सयौं जात जाति र भाषा भाषीका मानिसहरूको बसोबास रहेको छ। पूर्वदेखि पश्चिमसम्मै फैलिएका ब्राह्मण र क्षेत्रीयहरू दसैँ तिहार लगायतका विभिन्न पर्वहरू मनाउँछन्। संस्कार र संस्कृतिका धनी उनीहरू मूलतः नेपाली भाषा बोल्छन्, तर पश्चिमतिर भने डोटेली दार्चुलेली अछामी आदि भाषा पनि बोल्छन्। पूर्वका किराँतीहरू धान नाच च्याम्रुङ नाच र साकेलामा रमाउँछन्। किराँतीहरूमध्ये पनि लिम्बू भाषा बोल्छन् भने राईहरू बान्तवा चामलिङ लोहोरुङ लगायतका अनेक राई किराँती भाषा बोल्छन्। साकेला उधौली उभौली चासोक तङनाम आदि मनाउँछन्। पश्चिमका नेपालीहरू देउडा भनेपछि हुरुक्क हुन्छन्, उनीहरू गौरा पर्वमा रमाउँछन्। के रहेछ त, नेपाल एउटा भूपरिवेष्टित अथवा जमिनले घेरिएको देश हो जसको सिमाना कुनै पनि समुद्रसँग छैन तापनि प्राकृतिक सुन्दरता जसरी छ त्यस्तै गरी यहाँ भएका सयौं जात जाति भाषा भाषीहरूको फरक फरक किसिमको संस्कृति भाषा चाडपर्वले गर्दाखेरि के छ त नेपाल एकदम नै संस्कृतिहरूको धनी छ। जस्तै यसमा पश्चिममा देउडा पर्व, सुदूरपश्चिमतिर देउडा पर्वलाई महत्त्वपूर्ण रूपमा मानिन्छ भने पूर्वीतिरका राई लिम्बूहरूले साकेला उधौली उभौली मुख्य चाडपर्वका रूपमा लिन्छन्। नेपालीका ब्राह्मण बाहुन क्षेत्री समुदायहरूले नेपाली भाषा र दसैँ तिहारलाई महत्त्वपूर्णका रूपमा मान्छन् भने पश्चिमका हरूले चाहिँ के त पश्चिममा चाहिँ देउडा र गौरा पर्वलाई महत्त्वपूर्ण रूपमा लिन्छन् भन्ने यो अनुच्छेदबाट पनि के बुझिन्छ त नेपाली संस्कृति विविधतामय छ। दोस्रो, मध्य खण्डमा तामाङ सेलो नाच्छन्। तामाङहरूले बोल्ने भाषालाई तामाङ भाषा भनिन्छ। उनीहरू धुमधामका साथ लोसार मनाउँछन्। नेवारहरू हाकु पटासी र छोटो दौरामा ठाँटिएर बिस्केट जात्रा इन्द्र जात्रा महपूजा आदि मनाउँछन्। उनीहरूको भाषालाई नेपाल भाषा भनिन्छ। गुरुङ र मगरहरू रोदीमा रम्छन्, घाटुमा नाच्छन्। गुरुङ र घले भाषा बोल्छन् भने मगरहरू मगर तथा खाम भाषा बोल्छन्। लोसार र भूमि पूजा उनीहरूको मुख्य पर्व हो।
तराई मधेसमा मधेसीहरू अनेक रङ्गहरूले फगुवा रङ्गाउँछन्। छठमा सूर्यको उपासना गर्छन् र सिरुवा पर्व मनाउँछन्। उनीहरू मैथिली, भोजपुरी, अवधी, राजवंशी, धिमाल, सतार, उर्दू लगायतका भाषा बोल्छन्। माथि हिमालतिर चौरीको पुच्छर डोलाउँदै बक्खु र दोचामा सजिएर शेर्पा समुदाय लोसार मनाउँछन्। त्यसरी नै थकाली र डोल्पालीहरूका आफ्नै भाषा र पर्वहरू छन्। विभिन्न भेकमा विभिन्न भाषा, भेष, पर्व र जात्राहरू मनाउँदै आफ्नो संस्कृति पछ्याउने हरेक जात जातिको जन्मदेखि मृत्युसम्मका अनेक संस्कार छन्। कतिपय जातिका त्यस्ता संस्कारहरूबीच समानता पनि हुन्छन्, कतिमा भिन्नता पनि छन्। यसरी जाति पिछे र नेपाली भूगोल खण्ड पिछे फरक फरक जीवन पद्धति, जात्रा वा पर्वहरू, भाषा, भेष वा संस्कार हुनु र एक आपसमा सहिष्णुता कायम राख्नु नेपाली संस्कृति। अर्को के छ त, जसरी पूर्वी र बाहुन क्षेत्रीहरूका आफ्नै मौलिक छन्, त्यसै गरी तामाङहरूको लोसार पर्व त्यस्तै रमाइलो छ। उनीहरू तामाङ सेलो गाएर लोसार मनाउँछन्। अनि त्यसै गरी नेवारी समुदायहरूले चाहिँ हाक्कु पटासी र छोटा दौरा लगाएर इन्द्र जात्रा अनि बिस्केट जात्रा, महपूजा जस्ता पर्वहरू रमाइलोका साथ आफ्नो संस्कृतिका साथ मनाउँछन्। नेवारहरूले बोल्ने मुख्य भाषा नेवारी भाषालाई नेपाल भाषा भनिन्छ। अनि तामाङहरूले तामाङ भाषा बोल्दछन्। अनि गुरुङहरूले आफ्नै किसिमको गुरुङ तमु भाषाहरू बोल्छन् भनेदेखि मगरहरूको पनि खाम तथा मगर भाषाहरू बोल्छन् र उनीहरूको भूमि पूजा, घाटु नाच जस्ता विभिन्न किसिमका पर्वहरू पनि मगर गुरुङहरूको आफ्नै छ। यसबाट के हुन्छ त, नेपालीहरू फरक फरक पर्व, फरक फरक वेशभूषा, फरक फरक संस्कृति भए तापनि आखिरमा एक आपसमा सहिष्णुता कायम गरी सहकार्यका साथ सँगसँगै मनाउने परम्परा रहेको छ भन्ने कुरा यो अनुच्छेदबाट पनि थप पुष्टि हुन्छ। जाति, भाषा र भूगोल पछि फरक फरक मूल्य मान्यता भए जस्तै धार्मिक आस्थाका दृष्टिले पनि नेपालीहरूमा विविधतामा एकता पाइन्छ। पूर्वीय आर्य सभ्यताका अनुयायीहरू हिन्दू धर्म विश्वास गर्छन् र यसलाई अन्य सभ्यताका समुदायले पनि वरण गरेका छन्। त्यस्तै गौतम बुद्ध का महान उपदेशलाई आत्मसात गर्ने बौद्ध धर्मावलम्बी पनि धेरै छन्। जैन र सिख सम्प्रदायका मानिसहरू पनि छन्। यहाँ मुस्लिम धर्ममा विश्वास गर्नेहरू पनि धेरै छन्। यहाँ किरात धर्म मान्नेहरू पनि छन्। नेपालमा इसाई धर्म मान्नेहरू पनि छन्। संविधानले नै धर्मनिरपेक्ष राष्ट्रका रूपमा परिभाषित भएको यो मुलुकमा उदाहरणीय धार्मिक सहिष्णुता छ। यहाँका हिन्दूहरू बुद्धलाई आफ्नै देवता मानी पुज्छन्, बौद्ध दर्शनका अनुयायी बन्छन्। बौद्ध धर्मावलम्बीहरू पनि हिन्दूलाई सम्मान गर्छन्। सिख र जैनको पनि हिन्दू र बौद्धसँग मेलमिलाप अनुकरणीय छ। यहाँ हिन्दू, बौद्ध, इस्लाम लगायत सबै धर्मको सम्मान हुन्छ। उनीहरू सहिष्णु भई सहकार्य, मेलमिलाप र एकताको सन्देश दिन्छन्। एकअर्काको चाडपर्व मनाउँछन्, त्यसमा सहभागी भई रमाइलो गर्छन्। यस्तो अद्वितीय धार्मिक मेलमिलाप नेपाली संस्कृति हो, नेपाली संस्कृतिको विशेषता पनि हो। यसरी के छ त, यहाँ जसरी सांस्कृतिक विविधता, भाषा, भूगोलको आधारमा विविधता छ, त्यसै गरी धार्मिक आधारमा पनि विविधता छ भनिएको छ। यहाँ जस्तै के भनिएको छ, यहाँ पूर्वीय आर्य सभ्यताका अनुयायीहरू हिन्दू धर्ममा विश्वास गर्छन् भनेको यो आर्य सभ्यता चाहिँ विशेष गरी हिन्दू धर्ममा आधारित सभ्यता हो र यो सभ्यतालाई के त अहिले पछिल्लो समय आएर अन्य सभ्यताका समुदायले पनि वरण अथवा यसलाई स्वीकारिरहेका छन् भने। त्यसै गरी बुद्ध धर्म मान्नेहरूले हिन्दू धर्म पनि मान्छन्, हिन्दू धर्म मान्नेहरूले बुद्ध धर्म पनि मान्छन्। अनि अनेक किसिमका इसाई धर्म होस्, मुस्लिम धर्म होस्, जुनसुकै धर्म समुदायले पनि एकअर्कालाई सम्मान गर्दै धार्मिक सहिष्णुता कायम गर्ने, एकले अर्काको मन्दिर, चर्च, गुम्बा अनि मस्जिदमा गएर सम्मान प्रकट गर्ने, अनि त्यहाँ आस्था प्रकट गर्ने। यो यस्तो गरे यसबाट के हुन्छ त, नेपालभित्र अन्य चाडपर्व जस्तै धार्मिक सहिष्णुता पनि अद्वितीय अथवा एकअर्काको मेलमिलाप देख्दाखेरि अन्त कहीँ नहुने खालको धार्मिक मेलमिलाप, धार्मिक आस्था र धार्मिक सांस्कृतिक
अथवा धर्मसँग सम्बन्धित संस्कृतिले पनि नेपाल धनी छ अथवा सहिष्णुताले गर्दाखेरि नेपालको सांस्कृतिक विशेषतामा अझ थप टेवा पुगेको छ। नेपाली संस्कृति र नेपालभित्र मात्र होइन, संसारको जुन कुनासम्म नेपालीहरू पुगेका छन् त्यहाँसम्म फैलिएको छ। नेपाल बाहिर भारतको दार्जिलिङ, सिक्किम, कालिम्पोङ र पश्चिम बङ्गालको उत्तरी क्षेत्र त नेपाली संस्कृतिको भण्डार नै हो। त्यसदेखि पूर्व आसाममा, मेघालय, मणिपुर लगायतका भारतीय राज्यहरूमा पनि त्यहाँको परिवेश सुहाउँदो नेपाली संस्कृति जीवित छ। भारतका अरू राज्यहरूमा पनि नेपाली भूगोलको धेरै मानिस, नेपाली मूलका धेरै मानिसहरूको बसोबास छ। आजीविकाको सिलसिलामा नेपालीहरू ती ठाउँहरूमा पुगेपछि उनीहरूको साथमै नेपाली संस्कृति पनि गएको छ। भारत बाहेक म्यानमार, हङकङ, बेलायत, अमेरिका, अस्ट्रेलिया आदि देशमा पनि नेपाली संस्कृति फैलिँदो छ। साउदी अरेबिया, कतार, दुबई, मलेसिया, दक्षिण कोरिया, जापान, सिङ्गापुर, ब्रुनाई, इजरायल, पोल्यान्ड आदि देशहरूमा पनि नेपाली संस्कृतिको विस्तार भइरहेको छ। यसरी नेपाल बाहिर नेपाली संस्कृति फैलने महत्त्वपूर्ण आधार नेपाली भाषा र नेपालभित्र बोलिने अन्य भाषाहरू बनेका छन्। यसका साथै नेपालीसँगै नेपालीले मनाउने चाडपर्व, वेशभूषा, खानपान र नेपाली संस्कार जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ नेपाली संस्कृति फैलिरहेको छ। भन्नुको मतलब के त, नेपाली संस्कृति नेपालभित्र मात्रै कैद नभई अथवा नेपालको सीमाभित्र मात्रै सीमित नभई के छ त, यो विशेष गरी भारतमा धेरै नेपाली मूलका मानिसहरू नेपाली भाषा बोल्ने भएको हुनाले त्यहाँ भारत नेपालमा भन्दा पनि धेरै नेपाली संस्कृतिलाई प्यार गरेर मनाउनेहरू भारतका विभिन्न स्थानहरूमा छन् भने त्यसै गरी आफ्नो जीविका अथवा जीवन निर्वाहका लागि कामको सिलसिलामा अथवा विभिन्न किसिमले देश विदेशमा जुन जुन ठाउँमा पुगेका छन् त्यो ठाउँमा पनि नेपाली सँगसँगै उनीहरूले आफ्नो नेपाली संस्कृति, नेपाली कला, नेपाली भाषालाई पुर्याएका हुनाले विदेशमा रहेका नेपालीहरूले पनि नेपाली भाषालाई फैलाउनको लागि निकै महत्त्वपूर्ण काम गरेका छन् र त्यो कुन कुन ठाउँमा छन्, कसरी पुगेका छन् भन्ने कुरा यो माथिको अनुच्छेदबाट हामीले बुझ्यौँ। अब यसको अन्तिम अनुच्छेद रहेको छ, नेपालीले पाहुनालाई देवता मान्ने प्रचलन छ। आफूले रुखो सुखो खाए पनि अतिथिलाई मिठो मसिनो खुवाउने नेपाली चलन छ। जननी र जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्ने परम्परा छ। सामाजिक हितका लागि पार्टी, पौवा, बाटो घाटो र पुल पुलेसा बनाउने चलन छ। नेपालीको दान गर्ने बानी प्रशंसनीय छ। समुदायमा जिउँदो छँदा जन्ती र मर्दा मलामी जाने प्रचलन छ। मारुनी, बालन, सोरठी, भाकामा टुङ्ना, डम्फु, च्याम्रुङ, मादल र मुरलीको कलात्मक संयोजन छ। यस्तो विविधतामय चाल चलने नेपाली संस्कृति हो। के हो त, नेपालीहरूले अतिथि देवो भव भन्दै पाहुनालाई देवता समान मान्छन् अथवा आफू रुखो पिठो खाएर पनि पाहुनालाई बढी सम्मान गर्छन् भने त्यसै गरी जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनी मूल मन्त्रलाई आधार मान्दै आफ्नो आमा र जन्मभूमि आफ्नो देशलाई चाहिँ के त स्वर्गभन्दा पनि ठुलो महान ठान्ने परम्परा छ भने सामाजिक हित परोपकारी कामका लागि पार्टी पौवा बाटो घाटो पुल पुलेसा बनाउने प्रचलन पहिलादेखि थियो भने अहिलेको समय सन्दर्भ अनुसार पनि आवश्यक ठाउँमा नेपालीहरूले परोपकारी र सहयोगी भावना प्रशंसनीय छ। यो चाहिँ के त नेपालीहरूको एउटा सांस्कृतिक अथवा राम्रो खालको संस्कृति हो भन्ने कुरा यहाँ अर्थ्याइएको छ भने अर्को जिउँदाको जन्ती मर्दाको मलामी भन्ने उखान अनुसार चाहिँ के त नेपालीहरूले जन्मेदेखि नमरेसम्मका संस्कारहरूमा मेलमिलाप गरेर एकले अर्कालाई सहयोग गर्दै अप्ठ्यारोमा होस् सप्ठ्यारोमा होस् अथवा दुःख पर्दा होस् सुख पर्दा होस् एकले अर्कालाई साथ दिने प्रचलन पनि नेपाली संस्कृतिमा छ भने अर्को मारुनी बालन चोरठी भाका जस्ता विभिन्न किसिमका लोक संस्कृति र डम्फु टुङ्ना मादल च्याम्रुङ सनै विभिन्न किसिमका यहाँ उल्लेख नभएका लोक बाजाहरूको समष्टिबाट जसरी एउटा कलात्मक धुन निस्किन्छ त्यस्तै कलात्मक संयोजन
कारी संस्कृति चाहिँ नेपालीको छ र यसबाट के बुझिन्छ विविधतामय चालचलन नै नेपाली संस्कृति हो भन्ने कुरा पनि यो पाठबाट हामीले बुझ्न सक्छौँ। हस् त आजलाई यो पाठ यति नै। अन्य पाठहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। हस् त नमस्कार।